एभ्रिवान गुड मर्निङ अहिले चाहिँ 4:28 भयो होइन अनि हामी चाहिँ अहिले एयरपोर्टमा छौँ हाम्रो आज चाहिँ ट्याम्पाको फ्लाइट हो कसैलाई पनि थाहा छैन कि हामी मम्मीहरूलाई थाहा छैन आज हामी चाहिँ जानु लाग्यो ट्याम्पा अनि तिमी भन हामी जङ्गलाको घुम्न अब मम्मीहरूलाई चाहिँ थाहा छैन है तिमीहरू केही भन न कस्तो छ एक्साइटेड छ हामी एकदम एक्साइटेड छौँ हाम्रो चाहिँ कति धेरै कुराहरू भयो त्यो चाहिँ अर्को भिडियोमा भन्छु है हामी चाहिँ भर्खर ल्यान्ड भयौँ सानो ट्रेनमा चढेको यो चाहिँ फेरि अर्को ट्रेनमा जाँदैछौँ कार पिकअप गर्नलाई है एक्साइटेड मम्मीहरूलाई थाहै छैन कस्तो टाढा रहेछ है कार रेन्ट गर्ने ठाउँ चाहिँ फर्स्ट टाइम हो म चाहिँ यसरी कार रेन्ट गरेर तपाईँ पनि फर्स्ट टाइम हो हामीले मम्मीहरूलाई एउटा केही भने बिचरा मम्मी अल प्रिपेयर भएर बस्नुहुन्छ हामी चाहिँ कार रेन्टर गर्न यहाँ कुदिरहेको छौँ हामी चाहिँ डाइरेक्ट कारमा चढेर जाने होला भनेको त सटल चढ्ने के रहेछ है फर्स्ट टाइम एक्सपिरियन्स अनि हे भगवान् यस्तो दामी भाइब्स छ क्या फ्लोरिडा भनेपछि यो रुख के भन्छ अरे पाम के अरे यो पाम ट्रीहरू यस्तो फेभरेट हो क्या मेरो अनि म चाहिँ यस्तो लगाइरहेको छु किनभने हाम्रो एरियातिर अलिअलि जाडो थियो बिहान आएको नि त गर्मी नै छैन यहाँ ओ माई गड फेसको हालत त्यस्तो छ अहिले अलिअलि टचअप गरेपछि देखाउँछु ल कस्तो फिल भइरहेछ त तपाईँलाई यता हेर्नु न अघिसम्म एक्साइटेड थियो अहिले ठिक्ककोमा पुगिसकेपछि अनि आज डर लाग्यो प्लेनमा झन् छुट्टा छुट्टै परेको होइन मलाई त मजा आयो म त डराउँदिनँ प्लेनमा हामी चाहिँ चढ्यौँ है आफैलाई हेर्दै मक्का परेर यहाँ ए भगवान् हेलो एभ्रिवान मेरो चाहिँ साउन्ड आएको छैन कि आई डोन्ट नो है मेबी म्यापको त्यो मेरो फोनबाट चाहिँ म्याप लगाएको थियो अनि त्यो कनेक्ट भएर हो कि के हो है त्यो चाहिँ मेरो साउन्ड आएन मलाई एकदमै रिस उठिरहेको थियो अनि हामी चाहिँ अब चाहिँ मम्मीलाई भेट्न जान लाग्यो कि मैले अगाडि नै भनेको थिएँ भन्दा चाहिँ अनि हामी हिजो नै थियो हाम्रो फ्लाइट तर के भयो क्या चेकिङ भएन अनि के प्रब्लम भयो अनि यहाँ मैले टचअप गरिसकेँ फाइनल्ली आई नो धेरै डिफ्रेन्ट देखेछ होला है अनि झन् यो आइफोनको क्यामेरा त्यस्तै हुन्छ कि है म चाहिँ कति धेरै पेत्र बोलिरहेको छु कि यहाँनिर अनि मैले लिप ग्लस धेरै लगाएँ जस्तो लाग्यो कि अनि एकछिनमा पुस्छु क्या म अनि हामी चाहिँ मम्मीलाई चाहिँ थाहा छैन कि कसैलाई पनि थाहा छैन कि हामीले भेट्न जान लागेको भनेर अनि म र मेरो बुढालाई मात्र हो यो थाहा भएको चाहिँ अनि कसैलाई पनि थाहा छैन मम्मीलाई भन्यो भने फेरि मम्मी सबै प्रिपेयर भएर बस्नुहुन्छ कि सो त्यही भएर हामी दुईजना मात्र गएको अहिले चाहिँ कसैलाई नभनिकन मम्मी चाहिँ अब चाहिँ काम जाने बेला भइसकेको हो कि त्यति बेला ठ्याक्क 11 बजे थियो क्या हो मम्मी चाहिँ काम जान लाग्नुहुन्छ अनि 12:30मै मम्मी चाहिँ निस्किनुहुन्छ कि अनि मैले चाहिँ मम्मीको स्केड्युल चाहिँ थाहा थियो तर कति बजी निस्किनुहुन्छ भन्ने मलाई थाहा थिएन अनि हामी बुढाबुढी डिसाइड गर्दैछौँ क्या हामी चाहिँ मम्मीको काममा जाने कि घरमा जाने भनेर अनि फेरि अब काममा गयो भने फेरि छिटै पुग्दो रहेछ हामी अनि घरमा गयो भने फेरि नभेट्ने के भन्ने प्रब्लम भयो अनि त्यही कुरा यताउता गर्दै हिँडिरहेको थियो अनि गाडीहरू चाहिँ कस्तो आउने कि मलाई चाहिँ के लाग्यो भने यहाँ चाहिँ लोकलभन्दा पनि बढी टुरिस्ट भिजिट गर्छ जस्तो लाग्यो अनि त्यही भएर गाडीहरू चाहिँ सनक सुनुक भएर आउने अनि त्यही भएर म मात्र बोलिरहेको छु यहाँनिर यो चाहिँ हाम्रो चाहिँ यस्तो पहिलाबाट नै प्लान भएको ट्रिप चाहिँ होइन कि हामी आजको भोलि नै प्लान गरेको हो अनि धेरै भयो थियो नि त मम्मी बाबालाई नभेटेको अनि त्यही भएर भेटौँ न त भनेर प्लान बनायो भने पनि घरि के नमिल्ने अनि मलाई चाहिँ के लाग्छ भने नि अब पेरेन्ट्सहरूलाई अब आफ्नो मान्छेहरूलाई चाहिँ भेटिराख्नुपर्छ जस्तो लाग्छ कि अनि यस्तो थियो फ्लोरिडाको वेदर चाहिँ त्यस्तो गर्मी नै थिएन त्यस्तो जाडो नै थिएन तर गमक्क परेको वाला वेदर थियो
अनि कस्तो राम्रो लाग्छ कि मलाई यतातिरको बाटोहरू कस्तो सफा देख्ने तरिकाको के हुन्छ नि अनि त्यो रोडहरू पनि कस्तो मजाले देख्ने कि साइनहरू पनि हुन्छ नि है यो चाहिँ मेरो क्युट कभर सिनबाट मगाएको मैले चाहिँ अनि म चाहिँ पुरा भिडियो गर्दा एक्साइटेड ढुकढुक भयो भनेको भनेछु के अनि मेरो बुढा चाहिँ कति भनेको एउटै कुरा भनिरहनु भएको थियो तर मलाई चाहिँ अब कसैलाई सरप्राइज दिँदैछु भने चाहिँ म एकदम एक्साइटेड हुन्छु कि ओभर एक्साइटेड हुन्छु त्यस्तो छ कि मेरो बानी चाहिँ अनि हामी चाहिँ मजाले जाँदैछौँ आएर न मैले यहाँ के भन्दैछु मेबी मैले हाम्रो स्टोरी भन्दै थिएँ होला हिजो के भयो भनेर त्यही कुरा गर्दैछु अनि मम्मी चाहिँ अब कति बेला भेट्छ भनेर हामीलाई पिर परिरहेको थियो कि किनभने हामीले जाने बित्तिकै मम्मीलाई भेट्नु थियो किनकि हामीले त घरको म्याप लगाएको छ नि त फेरि मम्मीको घरबाट काम फेरि 20 to 25 मिनट्स टाढा छ कि अनि त्यही भएर तर ठिकै छ दुईजना एक्साइटेड छौँ हामी अनि मेरो बुढा चाहिँ मस्त ड्राइभिङ गर्नुभएको छ मेरो कपाल छोडेको त डिफ्रेन्ट देखेको छ मलाई चाहिँ त्यसै छ अनि अब बिस्तारै जाने हो मजाले जाने हो भनेर अनि हामी यहाँ घुम्न जाने भने केही प्लानै गरेको छैन अनि हामीले कार रेन्ट गर्नुको रिजन चाहिँ फेरि अब मम्मी काममा जानुहुन्छ नि त अनि काममा जानुभयो भने त अब हामीलाई गाडी चाहिन्छ त्यही भएर चाहिँ हामीले कार रेन्ट गरेको थियो कि अनि यस्तो मजाको छ अनि मेरो बुढाले चाहिँ यो बाटो मम्मीको काम जान्छ भनेर मलाई देखिराख्नु भएको थियो अनि मैले त्यो पनि भनेको थिएँ हामीले मम्मीलाई देख्छ कि भनेको थिएँ तर क्याप्चर भएन मेरो भोइस चाहिँ अब 11 मिनटमा मम्मीको घर पुग्दैछौँ हामी जति नजिक आयो मलाई त्यति टुक भएको थियो कि अनि ओभर एक्साइटेड भएर अनि अब चस्मा लगाएर अब बिस्तारै जाँदैछौँ हामी फेरि यहाँनिर आएर न मैले के अपडेट दिनु आएको थिएँ है सबै बिर्स्यो म चाहिँ जति बेला मैले भिडियो अन गरेछु नि क्यामेरा अन हुने बित्तिकै मैले एउटै कुरा भनेको छु त्यो हो एक्साइटेड हो फेरि सोधेछु तपाईँ एक्साइटेड छ कि छैन भनेर सोधेछु भनेछ अब यहाँनिर आएपछि चाहिँ मलाई थाहा हुन्छ कि अब मम्मीको घर आउन लाग्यो है भनेर मलाई यो चाहिँ पहिले नै आएको थिएँ त्यही भएर याद छ अब यहाँबाट 3 मिनट बाँकी छ अनि यहाँबाट त मम्मीको घर आइहाल्छ अनि मेरो बुढालाई चाहिँ यस्तो भिडियोहरू चाहिँ गर भनेर मलाई चाहिँ जहिले पनि उ गराउनुहुन्छ कि इन्करेजमेन्ट गराउनुहुन्छ अनि यतातिर कस्तो हरियाली के सदाबहार हरियाली हो कि यहाँ त कस्तो राम्रो वेदर के है अनि मलाई अब टुकटुकी भइसक्यो ओ माई गड गाइस भन्दैछु मैले अब आउनु आइसक्यो नि त त्यही भएर के मम्मी काममा जानुहुन्छ कि के गर्नुहुन्छ भनेर के मम्मीको कम्युनिटी अब हामी गइसक्यौँ अब एकछिनमा त मम्मीको घर आयो 1 मिनटमा मेरो बुढालाई पनि सोध्दैछु छैन म त त्यति डरला छैन भन्नुभएको थियो मलाई चाहिँ किन यसरी टुक भएको के अनि म चाहिँ कति हाँसिरहेको छु कि ओहो अनि अब त आयो भनेर एकदमै डराएँ है अनि वाट टाइमिङ के हामी ठ्याक्क गाडी रोक्यो होइन अनि गाडी रोक्यो अनि अब जामै भनेर भनेको मम्मीले ठ्याक्क गराज खोल्नु लाउनु भयो रहेछ के किनकि मम्मी काममा जान लाग्नु भएको रहेछ अब यहाँनिर भाग्यमानी मेरो बुहारी काममा जानु त लागेको त अनि के हो हामी ठ्याक्क खबर सबर के छैन साथीहरू हामी सरप्राइज गरेको मम्मीलाई त्यहाँबाट भिडियो बनाउँदै आएको थियो कि हामी बाबालाई बोलाउँछु पखाइ मम्मीलाई ढिलो हुन्छ भनेर छिटो आएको अनि भर्खर मेसेज गरेको त त्यही भएर स्केड्युल सोधेको राम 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 मेरो छोरालाई कति पछि भेट्यो नि ल ए ल खै फाइनली हामीले भेट्यौँ मम्मी भयो होला 20 months जति हाई गाइज हामी चाहिँ भर्खरै मम्मी र बाबाले चाहिँ सरप्राइज गऱ्यौँ होइन एकदमै सक्टहरू भयो क्या अनि अब चाहिँ हामी आन्टीको घर जाँदैछौँ क्या आन्टीको घर पनि नजिकै हो म चाहिँ यो खाँदैछु किनभने मलाई एकदमै भोक लागेको थियो कि
एकदमै भन्नाले भोक लागेको थियो तर खाएँ मैले है। हामी चाहिँ आन्टीको घरमा आइसक्यौँ। अब आन्टी आउनुहुन्छ है। मम्मीले बोलाउन जानुभएको छ आन्टीलाई। मिठो छ क्या खानु। हेलो वेलकम आन्टी र अङ्कल दुइटै सरप्राइज हुनुभयो। अब हामी बाहिर जाँदैछौँ। खाएको छैन, एकछिनमा लन्च खान्छौँ। हामी चाहिँ अहिले लन्च आएको है आन्टी। हाई मेरो भ्लगमा स्वागत छ आन्टी। Wow, this is fish taco, guys. Like mole enchilada. Nacho burrito. Fajita. भर्खर लन्च खाएर निस्केको। कस्तो मिठो थियो लन्च चाहिँ। गाइस हामी चाहिँ अहिले चाहिँ मेसेज आएको किनभने आन्टीले एउटातिर सामानहरू किन्नु पर्ने रहेछ। ए होइन डेलर्ट्स आएको मेसेज अघि नै गइसक्यो। अब एकछिनमा चाहिँ हामी घर जान्छौँ। यो चाहिँ हो हाम्रो मम्मीको गार्डन अगाडिको। यस्तो छ है। हामी चाहिँ भर्खर लन्च गरेर घरमा आयौँ। अब मलाई कस्तो निन्द्रा लागिरहेको, एकछिन सुत्छु। अनि भरे मम्मी आउनुभयो भने हामी जान्छौँ वकिङ है। अब एकछिन गएर रेस्ट गर्नु पर्ला जस्तो छ। बाई गाइज, सी यु गाइज इन नेक्स्ट ब्लग।